सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईँहरूको एसिपी सेभल क्लासेसमा। आज हामी लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर टू, यानि कि सर्ट अफ फाइनान्सीको पार्ट टू भिडियो लिएर हामी आइसकेका छौँ। पार्ट वान भिडियोमा अलरेडी यसका हाम्रो के अरे केही हाम्रो कन्सेप्टहरू र यसका फर्मुलाहरू र त्यसको साथसाथै हामी सर्ट क्वेसन पनि गरेका थियौँ। आज यही हाम्रो पार्ट टू भिडियोमा यही च्याप्टरको रिलेटेड 10 मार्क्सको क्वेसनहरू जुन हाम्रो फाइनल एक्जाममा आउने गर्छ, यो क्वेसनहरूलाई गरेर पनि हामी यो च्याप्टरलाई विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। हामी हिजो पढेका थिएँ यसका बेसिक कन्सेप्टमा के कुराहरू पढेका थिएँ त, जस्तै सर्ट टर्म फाइनान्सिङ भनेको के थिए त, हामी कन्सेप्ट के बुझेका थियौँ कि यदि कुनै कम्पनीको यदि हामी कुनै कम्पनीलाई सञ्चालन गरिरहेछौँ भने या कम्पनीको प्रोडक्सनलाई बढाइरहेछौँ भने त्यसमा हाम्रो विभिन्न प्रकारका फन्डहरूको अभाव हुनसक्छ। ती फन्डहरूलाई के गर्नुपर्छ त, व्यवस्थापन गर्नुपर्छ। त्यही नै के हो त हाम्रो सर्ट टर्म फाइनान्सिङ हो। अब त्यो फन्डहरूको व्यवस्थापन गर्नमा पनि हाम्रो केही न केही खर्च लाग्छ, त्यही खर्चहरूलाई यो च्याप्टरमा के गर्नु छ त, फाइन्ड आउट गर्नु छ। अनि यो कुराहरू हामी अब के गर्छौँ त, यो यहाँ दिएको छ 10 मार्क्सको क्वेसनहरूलाई यो गरेर अनि यही क्वेसनहरूबाट यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यहाँ दिएको छ क्वेसन नम्बर 9, ओल्ड इज गोल्डको, यो चाहिँ हाम्रो 2080 सालको ओल्ड इज गोल्ड होइन, जुन ओल्ड इज गोल्डको क्वेसन नम्बर 9 हो होइन। अनि यो चाहिँ 2076 सालको क्वेसन नम्बर 13 सोधेको छ होइन, 2076 सालको क्वेसन नम्बर 13 यो क्वेसन सोधेको थियो होइन। यो क्वेसनमा के कुराहरू भनिरहेछ, जस्तै सिद्धार्थ होटल लिमिटेड नेगोटिङ 1 इयर लोन विथ कुमारी ब्याङ्क फोर RS 50 लाख, अनि कुमारी ब्याङ्क हेज अफर्ड सिद्धार्थ होटल द फलोइङ अल्टरनेटिभ, यानि कि एउटा हाम्रो सिद्धार्थ होटल रहेको छ, उसले चाहिँ कुमारी ब्याङ्कबाट 50 लाख रुपियाँ हाम्रो के गरेछ त, लोन लिएको छ। अनि के गरेछ त, कुमारी ब्याङ्कले त्यो सिद्धार्थ होटललाई अफर पनि गरेको रहेछ, अनि त्यो अफरहरू के छ त, अल्टरनेटिभ अनुसार दिएको छ। यानि कि हाम्रो ए नम्बर अफर नै हो, बी अफर नै हो, र सी हाम्रो अफर नै हो। यानि कि अल्टरनेटिभ अनुसार दिएछ भने हामी यस्तो यसले बुझ्न सक्छौँ, ए अल्टरनेटिभमा के कुरा लेखिएको छ, बी अल्टरनेटिभमा के कुरा लेखिएको छ, र सी अल्टरनेटिभमा के कुरा लेखिएको छ। अब हामी कुनै पनि अल्टरनेटिभ लिन सक्दैनौँ, किनभने हुनसक्छ कि यदि हामी कुनै अल्टरनेटिभ लियो भने त्यसको हाम्रो कस्ट बढी हुनसक्छ, अनि कस्ट बढी हुन्छ भने कम्पनी लसमा पनि जान सक्छ। त्यही भएर यो सबै अल्टरनेटिभहरूको हामी के गर्छौँ त, कस्टहरू निकाल्छौँ, अनि त्यो कस्टहरूको अनुसार हामी के गर्छौँ त, लिने गर्छौँ लोनलाई होइन। त कुमारी ब्याङ्कले हामीलाई अल्टरनेटिभ अफर गरेको छ, जुन हाम्रो फर्स्ट अल्टरनेटिभ यानि कि ए नम्बर अल्टरनेटिभमा के लेखेर दिएको छ कि 12% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन होइन। अनि हामी हिजो नै पढेका थियौँ कि ब्याङ्क लोनवालाको कन्डिसन हाम्रो दुईवटा हुन्छ, एउटा हाम्रो हुन्छ सिम्पल इन्ट्रेस्ट बेसिस, अनि अर्को हाम्रो के हुन्छ त, डिस्काउन्टेड बेसिस। हामी यही दुइटा पढेको थियो, अनि यही दुइटामध्ये यहाँ के दिएछ त, सिम्पल इन्ट्रेस्ट बेसिस दिएछ। यानि कि त्यो हाम्रो कुमारी ब्याङ्कले अफर गरेको छ ए नम्बरमा कि इन्ट्रेस्ट रेट चाहिँ 12% छ, अनि के भनेको छ, विथ नो कम्पेन्सेटिङ ब्यालेन्स, कम्पेन्सेटिङ ब्यालेन्स राख्नु छैन, यानि कि 50 लाखको 50 लाख तपाईँले लोन पाउनु छ होइन, त्यही भनेको छ। अनि दिएको छ यहाँ एन्ड इन्ट्रेस्ट ड्यू एट द इन्ड अफ इयर। अनि बी नम्बर अल्टरनेटिभमा के भनेर दिएछ, 10% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन, यो पनि हाम्रो सिम्पल इन्ट्रेस्ट पेसिसमा नै रहेको छ। अनि यसमा के दिइरहेछ, 20% कम्पेन्सेटिभ ब्यालेन्स पनि राख्नु छ, यानि कि 50 लाख रुपियाँ छ नि त, 50 लाखको 20% ब्याङ्कमा राख्नु छ, बाँकी 80% हामीले उठाउन मिल्छ, त्यो भनेको छ। सी नम्बर अल्टरनेटिभमा के भनेको छ, 9% एनुअल रेट अन डिस्काउन्ट लोन बेसिस होइन, यो चाहिँ हाम्रो डिस्काउन्ट लोन बेसिस दिएको छ, अनि 15% यसमा पनि हाम्रो के दिएछ त, कम्पेन्सेटिङ ब्यालेन्स दिएको रहेछ। अनि भनिरहेछ निकाल्नुको लागि, क्यालकुलेट द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट फर इच अल्टरनेटिभ, यानि कि सबै अल्टरनेटिभको के निकाल्नुहोस् त, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नुहोस्। अनि भनिरहेछ, विच अल्टरनेटिभ वुड यु सजेस्ट फर सिद्धार्थ होटल, अनि कुन अल्टरनेटिभ हामी सजेस्ट गर्छौँ सिद्धार्थ होटललाई। त यति दिएछ क्वेसनमा गिभेन। अब हामी फर्स्ट एप्पल के गर्छौँ त, यो क्वेसनमा के कुराहरू दिएको छ पहिला हामी त्यो गिभेन तान्छौँ होइन। जस्तै हामी यहाँ तानिलिन्छौँ गिभेन होइन, अनि गिभेनमा सबभन्दा पहिला लोन हामी लिइरहेछौँ होइन, हामी नै लिइरहेछौँ। इक्जाम्पल रूपमा सिद्धार्थ होटल लिइरहेछ नि, कति लिइरहेछ त, 50 लाख रुपियाँ के लिइरहेछ त, लोन लिइरहेछ होइन। कोसँग लिइरहेछ त, कुमारी ब्याङ्कसँग लिइरहेछ। अनि कुमारी ब्याङ्कले हामीलाई अफर गरेछ,
अब त्यो अफर हाम्रो के हो त ए नम्बरमा फर्स्ट अल्टरनेटिभ अफर के हो त फर्स्ट अल्टरनेटिभ यानी कि फर्स्ट अल्टरनेटिभ अफर के दिइरहेछ कुमारी ब्याङ्कले कि तपाईँलाई 12% एनुअल इन्ट्रेस्ट रेट तिर्नुपर्छ अनि कम्पेन्सेटिङ ब्यालेन्स राख्नु पर्दैन यसमा भनिरहेको छ नो कम्पेन्सेटिङ ब्यालेन्स तब हामी यस्तो कन्डिसनमा पनि राख्छ हामी के निकाल्छौँ त एनुअल पर्सेन्टेज कस्ट निकालेर पनि हेर्छौँ कि यसको कस्ट के कति आइरहेको छ त फर्स्ट अल्टरनेटिभमा हाम्रो के दिइरहेछ त इन्ट्रेस्ट रेट दिइरहेछ होइन यानि कि आईको भ्यालु दिइरहेछ कति पर्सेन्ट त 12% होइन अब हामी यसको एमाउन्ट निकालिदिन्छौँ यानि कि एनुअल इन्ट्रेस्ट रेट हामी निकालिदिन्छौँ एनुअल इन्ट्रेस्ट रेटलाई ठुलो आईले सङ्केत गर्छौँ अनि हामी निकाल्छौँ भने कति हुन्छ 12% अफ यसैको 50 लाखको होइन 50 लाखको निकाल्छौँ भने कति हुन्छ 12, 50, 60 6 लाख हुन्छ नि 6 लाख अनि कम्पनसेटिङ ब्यालेन्स छैन अनि हामीले के निकाल्नु छ त इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटलाई नै हामी के भन्न सक्छौँ त एनुअल पर्सेन्टेज कस्ट पनि भन्न सक्छौँ त हामी पनि यहाँ के गर्छौँ त एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी हामी निकाल्छौँ इजकल टु वा यानि कि हामी फर्मुला लगाउँछौँ वी हेभ यो एपिसीको फर्मुला हाम्रो के थियो त सिम्पल इन्ट्रेस्ट बेसिसमा यहाँ क्वेसनमा लेखेर नै दिइरहेछ 12% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन यानि कि अब हामी फर्मुला पनि लगाउँछौँ भने सिम्पल इन्ट्रेस्टवाला बेसिसको नै फर्मुला हामी यहाँ युज गर्छौँ त त्यो फर्मुलाको हाम्रो के थियो त इन्ट्रेस्ट अनि डिभाइड बाई के थियो त लोन माइनस कम्पेन्सेटिङ ब्यालेन्स थियो नि त्यहाँ त हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स छैन त्यति हामी लेख्दैनौँ भने तै पनि भइ नै हाल्छ हाम्रो इन्ट्रेस्टको भ्यालु यहाँ कति छ त 6 लाख छ त हामी यहाँ 6 लाख गर्छौँ अनि लोनको भ्यालु कति छ 50 लाख त 50 लाख नै गर्छौँ अनि माइनस सिबीको भ्यालु 0 यानि कि कम्पेन्सेटिङ ब्यालेन्स 0 त्यति हामी गर्छौँ भने कति हुन्छ त 6 लाख डिभाइड बाई यहाँ कति हुन्छ त 50 लाख अब यो हामी डिभाइड गर्छौँ भने कति हुन्छ यो 12, 50, 60 यो हाम्रो 0.12 नै हुन्छ होइन 0.12 हुन्छ अरमा यदि हामी पर्सेन्टमा लेख्न चाहन्छौँ भने यसलाई हामी 12% पनि भन्न सक्छौँ यानि कि यो फर्स्ट नम्बर अल्टरनेटिभको हाम्रो एनुअल पर्सेन्टेज कस्ट बनाऊँ या यसलाई हामी इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट बनाऊँ कति भइरहेछ त हाम्रो 12% भइरहेछ होइन अब यसैमा भनिरहेछ बी नम्बर अल्टरनेटिभ होइन बी नम्बर अल्टरनेटिभमा के कुराहरू भनिरहेछ त 10% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन यो पनि चाहिँ सिम्पल इन्ट्रेस्टको बेसिसमा नै छ अनि 20% कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ भने अब हामी यसमा के छ भने यो बी नम्बर अल्टरनेटिभमा के छ यसमा त ए नम्बरमा इन्ट्रेस्ट रेट थियो तर कम्पेन्सेटिङ ब्यालेन्स थिएन त्यही बी नम्बरमा नि दुइटै छ इन्ट्रेस्ट रेट पनि छ र कम्पेन्सेटिङ ब्यालेन्स पनि छ र चाहे बेसिक चाहे सिम्पल इन्ट्रेस्टको नै यो फर्मुला हामी यहीँ युज गर्छौँ तर फरक के छ सिबीको भ्यालु यो बी नम्बर अल्टरनेटिभमा दिएको छ अब हामी के गर्छौँ त यो बी नम्बर अल्टरनेटिभलाई गर्छौँ अब हामी यो बी नम्बरमा के भनेर दिइरहेछ बी नम्बरलाई हामी लेख्न सक्छौँ यहाँ के त सेकेन्ड अल्टरनेटिभ होइन सेकेन्ड अल्टरनेटिभ यो सेकेन्ड अल्टरनेटिभमा के लेखेर दिएछ यसमा हाम्रो 10% एनुअल रेट दिएछ नि त हामी यहाँ लेख्न सक्छौँ इन्ट्रेस्ट रेट होइन इन्ट्रेस्ट रेट यानि कि हाम्रो सानो आईको भ्यालु कति दिइरहेछ त यसमा 10% दिइरहेछ अनि फेरि के भनिरहेछ सिम्पल इन्ट्रेस्ट लोन त बेसी छँदैछ अनि विथ 20% कम्पेन्सेटिङ ब्यालेन्स यानि कि कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएछ होइन कम्पेन्सेटिङ ब्यालेन्स यानि कि हामी यसलाई के भन्छौँ त सिबी भन्छौँ यो कति पर्सेन्ट दिएछ त 20% दिएको रहेछ अब 20% यो दिएको छ भने हामी यसको एमाउन्ट पनि निकाल्न सक्छौँ कम्पेन्सेटिङ ब्यालेन्स 20% छ त 20% अब यदि एमाउन्टमा गर्छौँ भने कति हुन्छ यो 50 लाख छ नि त 50 लाखको 20% हाम्रो कति हुन्छ त यो 5 × 10 होइन 10 लाख नै हुन्छ यो 50 लाखको 20% हाम्रो कति हुन्छ त 10 लाख हुन्छ नि त हामी यहाँ कति गर्न सक्छौँ त 10 लाख हामी यहाँ गर्न सक्छौँ अब हामी फेरि निकालिदिन्छौँ के त एनुअल इन्ट्रेस्ट होइन जस्तै यहाँ एनुअल इन्ट्रेस्ट जुन छ नि आई पर्सेन्टमा यसको एमाउन्टमा अब निकालिदिन्छौँ यानि कि ठुलो आई त यो के भइहाल्छ त 10% अफ त्यही 50 लाख त्यो कति हुन्छ त
10% अफ 50 लाख गर्छौ भने 5 लाख हुन्छ हैन 5 लाख भइहाल्छ यानी कि एउटा जिरो खत्म यानी कि 3 2 5 वटा जिरो यानी कि 5 लाख भइहाल्छ हैन अब के भनेर दिइराछ त्यही निकाल्नु छ हैन ननिकालिकन थोरै थाहा लाग्छ कि कसमा कस्ट मतलब कम छ कि कसमा कस्ट बढी छ त्यसमा पनि हामीले के निकाल्नु छ त एनुअल हैन एनुअल के निकाल्नु छ त पर्सेंटेज कस्ट नै निकाल्नु छ एनुअल पर्सेंटेज कस्ट जसलाई हामी एपीसी पनि भन्छौं या हामी के भन्छौं त इफेक्टिभ एनुअल रेट पनि भन्छौं हैन इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि भन्छौं यानी कि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यानी कि ईआईआर पनि भन्छौं त्यही हो त हामी यहाँ के गर्दिन्छौं त वी हेल्प गरिदिन्छौं अनि यसको पनि फर्मुला हाम्रो के हुन्छ त सिम्पल इन्ट्रेस्ट बेसिसमा छ नि त फर्मुला हाम्रो सेम नै हुन्छ यहाँ इन्ट्रेस्ट हैन इन्ट्रेस्ट डिवाइड बाइ के हुन्छ त लोन माइनस सीबी त यो ए नम्बर अल्टरनेटिभमा सीबी को भ्यालु थिएन तर यसमा छ के इन्ट्रेस्ट हाम्रो कति छ त इन्ट्रेस्ट भर्खर हामी इन्ट्रेस्ट निकाल्यो कति छ त यहाँ 5 लाख रहेको छ हैन इन्ट्रेस्ट हाम्रो 5 लाख रहेछ नि अनि लोनको अमाउन्ट कति त 50 लाख अनि माइनस सीबी को भ्यालु कम्पेन्सेटिङ ब्यालेन्स कति त यहाँ दिएछ नि 10 लाख दिएको छ यो पनि त यहाँ 10 लाख हामी गरिदिन्छौँ अब हामी यो गर्छौँ भने यहाँ हुन्छ हाम्रो 5 लाख अनि डिभाइड बाई यो 50 लाखबाट यो 10 लाख गयो भने कति हुन्छ यहाँ 40 लाख हुन्छ नि यो हामी गरिदिन्छौँ अब यसलाई हामी गर्छौँ भने यो कति हुन्छ त 5 लाख डिभाइड बाई कति त 40 लाख यानि कि यो भइरहेछ 0.125 होइन यो कति भइरहेछ त 0.125 ओभरमा हामी गर्छौँ भने यसलाई हामी कसरी गर्न सक्छौँ त 12.5% लेख्न सक्छौँ यानि कि यो बी नम्बर अल्टरनेटिभमा एनुअल पर्सेन्टेज कस्ट हाम्रो कति भइरहेछ त 12% लागिरहेछ यो सबैले नै कुमारी ब्याङ्कले हामीले अफर गरिरहेछ कि तपाईँ ए नम्बर अल्टरनेटिभ अनुसार लिनुहुन्छ कि बी नम्बर अल्टरनेटिभ अनुसार लिनुहुन्छ अनि त्यसपछि छ नि सी त हामी सी पनि गरेर हेर्छौँ कि सी नम्बर अनुसार लिनु छ त हाम्रो जुन कम हुन्छ नि एनुअल पर्सेन्टेज कस्ट त्यसले नै हामी के गर्छौँ त लिन्छौँ अनि त्यही कुरालाई हामी सजेस्ट पनि गर्छौँ कसलाई त सिद्धार्थ होटललाई ल तब हामी सी नम्बर अल्टरनेटिभ गर्छौँ होइन सी नम्बर अल्टरनेटिभमा के भने छ 9% एनुअल रेट अन डिस्काउन्ट लोन बेसिस यो चाहिँ नि डिस्काउन्ट बेसिस होइन यो चाहिँ एबी चाहिँ हाम्रो के को बेसिसमा थियो सिम्पल इन्ट्रेस्ट यो चाहिँ हाम्रो के को बेसिसमा रहेको छ डिस्काउन्ट लोनको बेसिसमा रहेको छ त्यसमा पनि हाम्रो के गर्छौँ त हामी इन्ट्रेस्ट तान्छौँ होइन यसरी हामी कसरी गर्न सक्छौँ त पहिला हामी यहाँ गर्न सक्छौँ थर्ड अल्टरनेटिभ होइन यो चाहिँ थर्ड अल्टरनेटिभमा के लेखेको दिएको छ होइन त यसमा पनि हाम्रो इन्ट्रेस्ट रेट दिएकै छ यानि आईको भ्यालु कति दिएछ त 9% होइन अनि त्यसपछि 9% दिएछ नि यसलाई हामी अब यहीँ गरिदिइरहेको छौँ कि एनुअल इन्ट्रेस्ट हामी यहीँ फाइन्ड आउट गरिदिउँ होइन ठुलो आईको भ्यालु त 9% अब के हुन्छ त यो लोन त हामी यति नै गरेका छौँ होइन 50 लाख त्यो कति हुन्छ 9 5 45 होइन 9 5 45 अनि 4 वटा 0 यानि कि 4 लाख 50 हजार हुन्छ नि यो यानि कि हाम्रो एनुअल इन्ट्रेस्ट कति लाग्छ त 4 लाख 50 हजार लाग्छ अनि भनिरहेको छ यसमा कम्पेन्सेटिङ ब्यालेन्स होइन कम्पेन्सेटिङ ब्यालेन्स यानि कि यो चाहिँ सिबीको भ्यालु कति रहेको छ त 15% होइन त 15% अफ के त 50 लाख त यो 15 75 होइन 15 75 हुन्छ अनि 2 0 होइन 4 0 हुन्छ यानि कि 7 लाख 50 हजार के भयो त कम्पेन्सेटिङ ब्यालेन्स भयो अब यसमा के भनिरहेछ एनुअल पर्सेन्टेज निकाल्न त भनिरहेछ अनि भनिरहेछ डिस्काउन्टेड लोन बेसिस यानि कि अब हामी पहिला त्यो के निकाल्नु छ त्यो हामी लेखिदिन्छौँ एनुअल पर्सेन्टेज कस्ट यो सबैमा त्यही नै निकाल्नु छ के एनुअल पर्सेन्टेज कस्ट यहाँ दिएछ नि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट त्यहीँ हो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटलाई नै हामी यहाँ म लेखिरहेको छौँ इआइआर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ वाट हामी यहाँ के गर्छौँ त वी हेभ अब यसको फर्मुला हामी लगाउँछौँ होइन इफेक्टिभ इन्ट्रेस्ट रेट भनौँ या एनुअल पर्सेन्टेज कस्ट भनौँ दुइटा भनेको एउटै नै हो त यसमा अब फर्मुला जुन लाग्छ नि त्यो चाहिँ डिस्काउन्ट बेसिसवाला लाग्छ होइन यसपछिको जुन एबिसी या एबी हामी गऱ्यौँ नि
एबीमा सिम्पल वाला लागिरा थियो तर यसमा हाम्रो कुन वाला लाग्छ त डिस्काउन्ट वाला लाग्छ त डिस्काउन्ट वालाको के मतलब बडी फरक थोरै छ यहाँ इन्ट्रेस्ट भइहाल्यो अनि यहाँ हामी गरिदिन्छौँ लोन अनि माइनस सिबी यो त हाम्रो के हो त यो त चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्टको बेसिसमा नै छ अब डिस्काउन्टमा के हुन्छ नि एउटा यो इन्ट्रेस्ट पनि आएर के भइदिन्छ त माइनस भइदिन्छ भइ त हाल्यो यति नै चेन्जिङ छ अब यहाँ इन्ट्रेस्टको भ्यालु यहाँ कति छ इन्ट्रेस्टको भ्यालु यहाँ हाम्रो कति छ त 450,000 अनि लोन त हामीसँग त्यति नै छ 50,00,000 छँदैछ 50,00,000 माइनस कम्पेन्सेटिङ ब्यालेन्समा कति दिएको छ त कम्पेन्सेटिङ ब्यालेन्स 750,000 दिएछ त 750,000 गर्छौँ अनि फेरि माइनस इन्ट्रेस्ट पनि दिएछ फेरि इन्ट्रेस्ट 450,000 छ भने त्यहाँ त्यो पनि हामी यहाँ गर्ने गर्छौँ 450,000 अब यो सबै हामी गऱ्यौँ भने यो कति हुन्छ त यो 50,00,000बाट यो यति घटिहाल्छ कि 7,411 होइन 1,12,00,000 घटिहाल्छ भने यो कति हुन्छ त 50,00,000बाट 12 भइहाल्छ भने कति 38 हुन्छ यो 750,000 प्लस 450,000 यो चाहिँ 12,00,000 भयो नि माइनस 50,00,000 त्यो हुन्छ होइन 38,00,000 त हामी यसलाई अब यसरी गर्न सक्छौँ 450,000 डिभाइड बाई 38,00,000 अब यसलाई हामी डिभाइड गऱ्यो भने कति हुन्छ यो 450,000 डिभाइड बाई 38,00,000 यो 450,000 डिभाइड बाई 38,00,000 यो हाम्रो हुन्छ 0.118 हुन्छ होइन अनि यसलाई अब हामी यस्तो पनि लेख्न सक्छौँ 0.1184 छ नि यदि ओभरमा हामी लेख्यो भने कति भइहाल्छ यो 11.84% भइहाल्छ होइन यानि कि हामी सी नम्बर अल्टरनेटिभबाट हिसाब गर्छौँ भने सी नम्बर अल्टरनेटिभ हामी चुज गर्छौँ भने कति कस्ट लाग्छ त 11.84% कस्ट लाग्छ अब हामी तिनटै अल्टरनेटिभको कस्ट निकाल्यो होइन जस्तै ए अल्टरनेटिभको कस्ट निकाल्यो भने हाम्रो एन्सर कति आएको थियो एपिसीको भ्यालु 12% होइन 12% आएको थियो अनि बी नम्बरको निकाल्यो भने कति आएको थियो बी नम्बरमा हाम्रो कति आएको थियो त 12.5% आएको थियो अनि सी नम्बरको गऱ्यो भने कति आएको थियो त 11.84% आएको थियो होइन अब हामीलाई यति रुपियाँ लोन चाहियो होइन 50,00,000 लोन चाहियो होइन अनि यो 50,00,000 रुपियाँमा अब त्यो कुमारी ब्याङ्कले हामीलाई अफर दिइरहेछ अनि अफर यही नै हो कि अल्टरनेटिभ अनुसार ए नम्बर अल्टरनेटिभ बी अनि सी त ए नम्बर अल्टरनेटिभ अनुसार हामी लिन्छौँ भने 12% कस्ट लाग्छ यदि बी नम्बर अल्टरनेटिभ लिन्छौँ भने 12.5% कस्ट लाग्छ यदि सी नम्बर हामी अल्टरनेटिभ लिन्छौँ भने 11.84% कस्ट लाग्छ त हामी अब कुनलाई मतलब कुन अल्टरनेटिभलाई चुज गर्छौँ त हामी सी अल्टरनेटिभलाई नै चुज गर्छौँ किनभने यसमा हाम्रो एपिसी यानि कि एनुअल पर्सेन्टेज कस्ट बनाऊ या यसलाई हामी इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट बनाऊ यो चाहिँ के छ त कम छ यो एबी अल्टरनेटिभको होइन एबी अल्टरनेटिभको तुलनामा हाम्रो अल्टरनेटिभ सी चाहिँ के हो त कम खर्चिलो छ होइन यसमा हाम्रो कम कस्ट लागिरहेछ त्यही भएर हामी यसलाई नै के गर्छौँ त चुज गर्छौँ अनि हामी यसलाई नै के गर्छौँ त सजेस्ट गर्छौँ कसलाई त सिद्धार्थ होटललाई कि तिमी यहीँ नै ले 11.84% यानि कि अल्टरनेटिभ सी नम्बर नै के गर् त चुज गर भनेर तपाईँहरू यसलाई नेपालीमा लेख्नुहोस् या इङ्ग्लिसमा लेख्नुहोस् मार्क्स गर्दिनँ मार्क्स सेम नै पाउँछ होइन त अब हामी यही नै सजेस्ट गर्छौँ उसलाई कि तिमी भनेको यही नै ले सी नम्बर अल्टरनेटिभ चुज गर किनभने यसको कस्ट के लागेको छ त कम लागेको छ अब यो चाहिँ 9 नम्बर क्वेसनमा यही कुराहरू भनेको थियो होइन यो 9 नम्बर हामी गऱ्यो अब यता जुन छ नि यो 10 नम्बर क्वेसन जुन हाम्रो न्यू वर्ल्ड इज वर्ल्डको क्वेसन नम्बर 10 अनि यो चाहिँ यसमा के कुराहरू दिएको छ यो पनि मलाई सेम नै लागिरहेछ जस्तै यहाँ दिएको छ अ कम्पनी इज कन्सिडरिङ ब्याङ्क अ लोन होइन 5,00,000 अनि एउटा कम्पनी छ उसले चाहिँ लोन लिन चाहिरहेछ कति त 5,00,000 फोर अ इयर अन्डर एनी वान अफ द फलोइङ अल्टरनेटिभ अनि तलको कुनै अल्टरनेटिभबाट चुज त्यो मतलब चुज गरेर अनि लोनलाई के गर्छ त लिने गर्छ त फर्स्ट अल्टरनेटिभमा के भनेर दिइरहेछ इन्ट्रेस्ट रेट के अरे 15% विथ नो कम्पेन्सेटिङ ब्यालेन्स यानि कि यो चाहिँ फर्स्ट अल्टरनेटिभमा 15% मात्र इन्ट्रेस्ट रेट नै लाग्छ तर
कम्पनसेटिङ ब्यालेन्स जिरो हुन्छ नो त्यसमा लाग्दै लाग्दैन यानि कि 5 लाख लोन लिन चाहनुहुन्छ भने 5 लाख नै पाउनुहुन्छ त्यही भनिरहेको छ ए नम्बर अल्टरनेटिभमा बी नम्बर अल्टरनेटिभमा डिस्काउन्ट इन्ट्रेस्ट बेसी दिइरहेछ यानि कि बेसी चाहिँ दुईवटा छ नि ब्याङ्क लोनको एउटा चाहिँ इन्ट्रेस्ट होइन सिम्पल इन्ट्रेस्ट बेसिस अनि अर्को चाहिँ डिस्काउन्टवाला बेसिस त यो चाहिँ ए नम्बर अल्टरनेटिभमा सिम्पलवाला दियो बी नम्बर चाहिँ डिस्काउन्ट बेसिस दिइरहेछ तर यसमा 12% इन्ट्रेस्ट रेट पनि लाग्छ र हाम्रो 10% कम्पेन्सेटिङ बाई लेन्स पनि दिएको छ योवाला कन्डिसन छ सी नम्बरमा हाम्रो डिस्काउन्ट इन्ट्रेस्ट रेट नै हो तर यसमा 10% हाम्रो इन्ट्रेस्ट रेट छ र 15% कम्पेन्सेटिङ बाई लेन्स छ अनि फेरि डी नम्बरमा के भनिरहेको छ विच अल्टरनेटिभ सुड द कम्पनी चुज वाई सेम यही क्वेसन हो कि केही फरक छैन हामी जस्ता जस्तै गऱ्यो नि ए नम्बरको अल्टरनेटिभ अनुसार के निकाल्यो त एपिसीको भ्यालु निकाल्यो यो क्वेसन नम्बरमा के भनिरहेको छु त 10 नम्बर क्वेसन होइन 10 नम्बर क्वेसनमा अब के गर्छौँ हामी यो 10 नम्बर क्वेसन पनि हामी अब के गर्छौँ त जसरी जसरी एको यहाँ हामी निकालेको छौँ नि अल्टरनेटिभ अनुसार एपिसी त हामी अब के गर्छौँ त एको पनि एपिसी निकाल्छौँ होइन बीको पनि एपिसी निकाल्छौँ र सीको पनि एपिसी निकाल्छौँ अनि दुइटैमा यो तिनटैमा हामीले फर्मुला जसरी यहाँ सोल्भ भएछ नि सेम त्यस्तै प्रोसेसबाट यो पनि क्वेसन सोल्भ हुन्छ फरक के छ यसमा ए नम्बर क्वेसनमा मात्र इन्ट्रेस्ट बेसिस दिएछ जसमा हामी यो इन्ट्रेस्ट नलगाइकन मात्र यही नै हुन्छ यति नै हुन्छ इन्ट्रेस्ट अनि लोन माइनस इबी नै हुन्छ ए नम्बर अल्टरनेटिभमा किनभने सिम्पल इन्ट्रेस्टको बेसिस दिएछ तर बी र सीमा नि डिस्काउन्ट बेसिस दिएछ यानि कि सेम यही फर्मुला हुन्छ कि इन्ट्रेस्ट डिभाइड बाई लोन माइनस सिबी माइनस इन्ट्रेस्ट अनि इन्ट्रेस्टको भ्यालु हामी काटिने लिन्छौँ किनभने यसमा पर्सेन्टेजहरू दिएको नै छ हामी काटेर एमाउन्ट राखिदिन्छौँ लोनको एमाउन्ट पनि राखि नै दिन्छौँ सिबिङ भ्यालु दिएर सबै सेम टु सेम सबै त्यस्तै छ हामी यो हिसाबले पनि मजाले गर्न सक्छौँ तपाईँहरू पनि गर्नुहोला सेम त्यसैको आधारमा छ होइन 10 नम्बर क्वेसन यही आधारमा छ अब एउटा 11 नम्बर क्वेसन जुन छ नि त्यो 11 नम्बर क्वेसनमा चाहिँ एउटा लास्टमा सी नम्बरमा चाहिँ के छ त कमर्सियल पेपरवाला छ जुन म यहाँ सोल्भ गरेर तपाईँहरूलाई सिकाउने गर्छौँ ल त अब हामी यो 11 नम्बर क्वेसन छ होइन एउटा जुन हाम्रो सी नम्बरमा कमर्सियल पेपर छ यसलाई हामी सोल्भ गरेर विस्तृत तरिकाले यो च्याप्टरलाई सकाउने गर्छौँ होइन अनि बुझ्छौँ पनि जस्तै यसमा के दिइरहेछ श्रीराम कम्पनी इज कन्सिडरिङ इन्क्रिजिङ इज वर्किङ क्यापिटल एउटा हाम्रो श्रीराम कम्पनी छ उसले चाहिरहेछ आफ्नो वर्किङ क्यापिटलै बढाउनको लागि होइन यानि क्रियाशील पुँजी भनिरहेछ बढाउनको लागि त्यो पनि कति त बाई आरएस 10 मिलियन अब उसले यहाँ भन्यो कि वर्किङ क्यापिटल इन्क्रिज गर्नु छ 10 मिलियन त त्यो त यस्तै हुँदैन होइन यहाँ अब के भनिरहेछ युजिङ एनी वान अफ द फलोइङ सर्ट टर्म फाइनेन्सिङ अल्टरनेटिभ अब त्यो 10 मिलियन रुपियाँ क्यापिटलाइज गर्नको लागि या इन्क्रिज गर्नको लागि के गर्नुपर्छ त केही न केही सर्ट टर्म फाइनेन्सिङको अल्टरनेटिभलाई त अप्नाउनु पर्छ त त्यो सर्ट टर्म अल्टरनेटिभको हाम्रो यहाँ एबिसी होइन 3 वटा अल्टरनेटिभहरू दिएछ अब त्यो 3 वटा अल्टरनेटिभ कुन ठिक हो सेम त्यस्तै कन्डिसन छ होइन यसमा पनि एपिसी नै निकाल्नुपर्छ कि एनुअल पर्सेन्टेज कस्ट नै निकाल्नुपर्छ यो च्याप्टरमा हामीलाई जे जति निकाल्नु छ त्यो हाम्रो एनुअल पर्सेन्टेज कस्ट नै निकाल्नु छ बाँकी कुराहरू केही निकाल्नु छैन किनभने यदि हामी कुनै फन्डलाई होइन कुनै फन्डको अभावले हामी पूर्ति गरिरहेछौँ या व्यवस्थापन गरिरहेछौँ भने त्यसमा के कति खर्च लागिरहेछ त्यही फाइन्ड आउट गर्नु छ अब यो अल्टरनेटिभहरू धेरै हुन्छ जस्तै 3-4 वटा अल्टरनेटिभहरू छ त 3-4 वटा मध्ये हामी कुनै मतलब छानबिन गरेर नै लिन्छौँ यो हँचुवाको तालमा त हामी कुनै पनि लिन सक्दैन त्यही भएर हामी के गर्छौँ त सबै अल्टरनेटिभको हिसाबले हामी गर्छौँ अनि त्यसको एबिसी फाइन्ड आउट गर्छौँ अनि जुन हाम्रो जसमा हाम्रो कस्ट के हुन्छ त कम हुन्छ त्यही अल्टरनेटिभ हामी चुज गर्छौँ जसरी यहाँ यही नै क्वेसनमा हाम्रो के भनेको छ कि उसले के भनिरहेछ 10 मिलियन वर्किङ क्यापिटल इन्क्रिज गर्नको लागि भनिरहेछ अनि सर्ट टर्म अल्टरनेटिभहरूलाई के गर्नुपर्छ त युज गर्नुपर्छ त यहाँ 3 वटा दिएको छ सर्ट टर्म फाइनेन्सिङहरू त्यो 3टामध्ये जुन राम्रो हुन्छ जुन बेटर हुन्छ उसलाई नै हामी चुज गर्छौँ त्यहाँ त्यही कुराहरू अब फाइन्ड आउट गरेर नि थाहा लाग्छ कि कुन हाम्रो ठिक छ र कुन बे ठिक छ त जस्तै ए नम्बर अल्टरनेटिभमा के दिएको छ फोरगो क्यास डिस्काउन्ट ग्रान्टी अन बेसिस अफ 3/10 नेट 30 अनि म हिजो नै भनेको थिएँ कि यसमा जसरी हाम्रो मतलब फन्डलाई व्यवस्थापन गर्नु छ भने विकल्पहरू धेरै हुन्छ जस्तै ट्रेड क्रेडिट पनि हुन्छ होइन ट्रेड क्रेडिट अनि ट्रेड क्रेडिटको पहिचान कसरी बुझ्ने कि यो ट्रेड क्रेडिट हो
तो मैं हिजो नहीं बताए थे पार्ट वन भिडियो में ये सभी कुछ तैयार गए तो भिडियो हेन हो इसमें के दिए तो जस्ते यही क्वेश्चन में हम लोग के दिए 3/10 अनि नेट दिए कति दिए तो 30 यदि यो कंडीशन आयो इसलिए हम के बुझ्न सक्छौं तो ट्रेड क्रेडिट नहीं हो तो एउटा अल्टरनेटिव के आधार में दिएको छ ट्रेड क्रेडिट अनि ट्रेड क्रेडिट को मतलब के त्यतिको सामान जस्तै बुझिहाल्नुस् यहाँ 10 लाख रुपया 10 मिलियन सम्म मतलब इन्क्रीज गर्नु छ नि क्रियाशील पूंजी तो हामी त्यो 10 मिलियन को लागि के गर्छौं त आफ्नो सप्लायर सँग त्यति रुपया त्यति बराबर को सामान हामी के गर्छौं त मगाई लिन्छौं उधारोमा त्यसले नै हामी के भन्छौं त ट्रेड क्रेडिट भन्छौं एउटा त्यस्तो पनि अल्टरनेटिभ छ तो यस्तो अनुसारबाट हामी के गर्छौं त एनुअल पर्सेंटेज कस्ट यसमा त पनि हाम्रो केही न केही खर्च लाग्छ नि त्यही खर्चहरुलाई यहाँ पनि हामी के गर्छौं त फाइन्ड आउट गर्छौं कि यस्तो कन्डिसनमा हाम्रो के कति खर्च लागिराछ यो भयो हाम्रो ए नम्बर अल्टरनेटिभ अनि बी नम्बर अल्टरनेटिभमा के भनिराछ ड्र फ्रम द बैंक एट 50% यदि हामी बैंकबाट त्यही 10 मिलियन हामीलाई कति रुपैयाँ इन्क्रीज गर्नु छ 10 मिलियन अब यो 10 मिलियन अपनाउनको लागि एउटा हाम्रो विकल्प छ ट्रेड क्रेडिट अब ट्रेड क्रेडिटबाट पनि हामी एनुअल पर्सेंटेज कस्ट निकालेर चेक गर्छौँ कति कस्ट लागिरहेछ हाम्रो बी नम्बर अल्टरनेटिभमा के भनिरहेछ बैंकवाला होइन बैंक लोनवाला अल्टरनेटिभ दिइरहेछ कुनवाला त बैंक लोनवाला अब बैंक लोनवालामा के भनिरहेछ कि यदि उसले चाहिँ 15% इंट्रेस्ट लिन्छ अनि दिस अल्टरनेटिभ वुड नेसेसरी मेन्टेन अ 12% कम्पेन्सेटिङ ब्यालेन्स यानी कि यसमा हाम्रो 12% के गरिरहेछ त यानी कि यसमा इन्ट्रेस्ट रेट कति लागिरहेछ 15% अनि कम्पेन्सेटिङ ब्यालेन्स पनि लागिरहेछ 12% यानी कि बैंक लोनवाला कन्डिसन हो अब कुनवाला त सिम्पल इन्ट्रेस्ट वाला कि डिस्काउन्ट बेसिस वाला किनभने बैंक लोन को त दुईटा फर्मुला छ एउटा छ सिम्पल इन्ट्रेस्ट अनि अर्को के छ त हाम्रो डिस्काउन्टेड बेसिस वाला हैन डिस्काउन्टेड लोन वाला त यसमा कुन फर्मुला लगाउने त त्यो लेखेर नै दिन्छ हैन ड्र फ्रम द बैंक 80% दिस अल्टरनेटिभ वुड नेसेसिटेट मेन्टेनिङ अ 12% कम्पेन्सेटिङ ब्यालेन्स यसमा केही पनि लेखेको छैन कि डिस्काउन्ट बेसिस कि सिम्पल इन्ट्रेस्ट बेसिस त यदि केही लेखेको हुँदैन भने हामी सिम्पल इन्ट्रेस्ट नै बुझ्छौँ अनि सिम्पल इन्ट्रेस्टबाट नै के गर्छौँ त अब बी नम्बरको पनि के गर्छौँ त हामी एनुअल पर्सेन्टेज कस्ट यानि कि इफेक्टिभ इन्ट्रेस्ट रेट कस्ट निकाल्छौँ होइन इफेक्टिभ इन्ट्रेस्ट रेट पनि हामी के गर्छौँ त निकाल्छौँ एपिसी बनाऊ या यसलाई इआइआर पनि बनाऊ त्यही हो अनि त्यसपछि सी नम्बर अल्टरनेटिभमा के दिएको छ सी नम्बर अल्टरनेटिभमा दिइरहेछ इस्यु कमर्सियल पेपर 12% यो कमर्सियल पेपर भनेको यो एक प्रकारको ऋण पत्र नै हो होइन ऋण पत्र जसले हामी डेभेन्चर पनि भन्न सक्छौँ बन्ड पनि भन्न सक्छौँ यदि हामी त्यो पनि जारी गरेर पनि के गर्न सक्छौँ त यो 10 मिलियन रुपियाँलाई हामी मतलब लिन सक्छौँ यसरी हामी बुझ्छौँ होइन अनि फेरि के भनिरहेछ द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी 10,000 इच 6 मन्थ अब हामी यो कमर्सियल पेपर या बन्ड डिबेन्चरलाई प्लेसिङ गर्नमा पनि हाम्रो केही न केही खर्च लाग्छ त त्यो यहाँ दिएको छ यदि हामी अब यो कमर्सियल पेपरलाई प्लेसिङ गर्छौँ भने हाम्रो टोटल खर्च कति लाग्छ त 1 लाख रुपियाँ लाग्छ 6 महिनामा होइन यानि 6 मन्थमा कति रुपियाँ लागिरहेछ 6 लाख रुपियाँ लागिरहेछ भने अब एनुअलमा त 12 महिना हुन्छ नि त 12 मन्थको कति लाग्छ त 12 लाख महिना कति 1 लाख भनिरहेछ होइन 1 लाख भनिरहेछ नि त हामी यहाँ 1 लाख लेख्छौँ अनि 12 महिनामा कति लागिहाल्छ त 2 लाख लागिहाल्छ यहीँ दिएको छ यानि कि यो त भयो बेसिस यहीँ कुराहरू दिएछ अब यसलाई हामी हिसाब बनाएर होइन हिसाब बनाएर चेक गर्छौँ कि कुन अल्टरनेटिभमा कति कस्ट लागिरहेछ होइन अब जसरी अब यसलाई मेटेर अनि हामी के गर्छौँ त हिसाबलाई गर्ने गर्छौँ जस्तै हाम्रो ए नम्बर अल्टरनेटिभमा के दिएको रहेछ जस्तै यहाँ ए नम्बर अल्टरनेटिभ होइन यो क्वेसन नम्बर के हो त हाम्रो 11 हो होइन क्वेसन नम्बर 11 को हामी सल्युसन लेख्छौँ होइन अनि के भनिरहेछ 10 मिलियन लोन हामी 10 मिलियन वर्किङ क्यापिटल गर्नु छ होइन हामी यहाँ लेखिदिन्छौँ वर्किङ क्यापिटल रिक्वायर्ड यति रिक्वायर्ड चाहियो होइन रिक्वायर्ड यानि कि आरएस कति त 10 मिलियन अब 10 मिलियनमा 6 जिरो थपिन्छ नि त 6 जिरो हामी पनि थपिदिन्छौँ भइहाल्यो त्यसपछि अब हामी अल्टरनेटिभमा ध्यान गर्छौँ जस्तै यहाँ अल्टरनेटिभ ए के दिएछ त फर्गो क्यास डिस्काउन्ट ग्रान्टेड अर ट्रेड क्रेडिट दिएछ होइन त हामी यहाँ लेख्छौँ के त ट्रेड क्रेडिट टर्म
यस्तो दिएछ नि ट्रेड क्रेडिट टर्ममा के कस्तो दिएछ त 3/10 अनि नेट कति त 30 अब यसको मतलब हामी के बुझ्छौं त्यो जुन हाम्रो क्रेडिट टर्म छ त्यो चाहिँ 30 छ हैन यदि 30 दिनमा अब यो 10 मिलियन यदि 10 मिलियनको हामी सामान कहीँबाट उधारमा मगाइराछौं भने त्यो 30 दिनमा पेड गर्नु छ तर हामी 12 दिनको भित्रमा पेड गर्यो भने 3% हामीलाई के प्राप्त हुन्छ त डिस्काउन्ट प्राप्त हुन्छ त्यही कुरा हामी यहाँ लेख्ने गर्छौं अब यही कुराहरू गिभेन तानी दिन्छौँ जस्तो यहाँ के लेख्दैछौँ त डिस्काउन्ट रेट होइन यानि कि डिआर कति पर्सेन्ट त 3% जसलाई हामी यस्तो गर्न सक्छौँ नि फ्रेक्सनमा 0.03 त्यसपछि डिस्काउन्ट पिरियड कति त 10 त्यो हामी लेख्न सक्छौँ डिस्काउन्ट पिरियड यानि कि डिपी कति त 10 डेज त्यसपछि हामी के लेख्न सक्छौँ त यो यसलाई हामी के भन्छौँ त क्रेडिट पिरियड त्यति दिनको अवधिमा हामीलाई त्यो रुपियाँ दिनुपर्छ त्यही यो क्रेडिट पिरियड होइन अब यो क्रेडिट पिरियडलाई के भन्छौँ सिपी भन्छौँ कति दिन त 30 डेज अब यसको पनि हामी एनुअल पर्सेन्टेज कट निकाल्छौँ नि एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसीको भ्यालु के हुन्छ त वाट हुन्छ अब हामी के लेख्छौँ यहाँ वी ह्याभ गर्छौँ अनि यहाँ एपिसीको फर्मुला के हुन्छ त भर्खर हामी एपिसीको फर्मुला हिजो पनि पार्ट वानमा यो सबै कुराहरू गरेका छौँ यसको फर्मुला के हुन्छ त डिस्काउन्ट रेट अनि 1 - डिस्काउन्ट रेट इन्टु हाम्रो यहाँ के हुन्छ त टी अनि डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड यो हुन्छ नि अब हाम्रो डिस्काउन्ट रेटको भ्यालु कति दिएछ डिस्काउन्ट रेट हाम्रो कति दिएछ त 0.03 त हामी पनि यहाँ राख्छौँ 0.03 अनि 1 - 0.03 इन्टु यो टी भनेको के हुन्छ त डेज इन इयर त यो क्वेसनमा हाम्रो डेज इन इयर दिएको छैन होइन डेज इन इयर हाम्रो यो क्वेसनमा दिएको छैन भने हामीलाई राख्नुपर्छ कति त सालभरिमा कति दिन 363 नै राख्छौँ अनि क्रेडिट पिरियड कति त 30 डेज अनि माइनस डिस्काउन्ट पिरियड कति त 10 डेज अब यसलाई हामी सोल्भ गर्छौँ भने यहाँ हामी सोल्भ गर्छौँ भने कति हुन्छ त 0.03 अनि यो 1 यो 0.03 हामी घटायो भने कति हुन्छ त 1 - 0.03 हामी घटायो भने कति हुन्छ यो 0.97 हुन्छ होइन 0.97 इन्टु यो 363 अनि यो घटायो भने कति हुन्छ 20 अब यसलाई पनि हामी सोल्भ गर्छौँ 0.0 अब यो गऱ्यो भने कति हुन्छ यो 0.03 डिभाइड बाई 0.97 यो गऱ्यो भने हाम्रो कति हुन्छ 0.03092 इन्टु यो हामी डिभाइड गऱ्यो भने कति हुन्छ 363/20 त यो हाम्रो कति हुन्छ त 18.25 अब हामी यसलाई मल्टिप्लाई गरिदिन्छौँ 18.25 इन्टु 0.03092 यो गऱ्यो भने यहाँ कति भइरहेछ त 0.5642 हामी अरमा यसलाई पर्सेन्टेज पनि लेख्न सक्छौँ कति त 56.42% यदि हामी ट्रेड क्रेडिट अनुसार हामी यो 10 लाख रुपियाँ लिन्छौँ भने हाम्रो टोटल कस्ट कति लाग्छ त 56.42% लाग्ने गर्छ अब बी नम्बर अल्टरनेटिभमा के भनेर दिएछ ड्र फ्रम द ब्याङ्क अब हाम्रो ब्याङ्कवाला कन्डिसन दियो होइन हामी अब के गर्छौँ त ब्याङ्कवाला अल्टरनेटिभलाई गर्छौँ जुन हाम्रो बी नम्बरमा छ ल अब हाम्रो यो बी नम्बर अल्टरनेटिभमा यो चाहिँ ब्याङ्कवाला दिएछ नि यानि कि हामी यहाँ लेख्न सक्छौँ सेकेन्ड अल्टरनेटिभ होइन अल्टरनेटिभ यसमा के दिएको छ पहिला हामी गिभेन तान्छौँ इन्ट्रेस्ट रेट दिइरहेको छ 15% यहाँ के भनेको फ्रम द ब्याङ्क 15% होइन यानि कि इन्ट्रेस्ट रेट यदि हामी यो 10 मिलियन रुपियाँ जुन छ नि हामी लिन्छौँ ब्याङ्कबाट त ब्याङ्कले हामीसँग 10% कति पर्सेन्ट त 15% होइन 15% इन्ट्रेस्ट लिन्छ त्यसपछि के भनिरहेको छ द अल्टरनेटिभ वुड होइन नेसेसिएट मेन्टेनिङ द 12% कम्पेन्सेटिङ ब्यालेन्स यानि कि अब यो नभए यसको हामी एमाउन्ट पनि निकालिदिन्छौँ इन्ट्रेस्ट एनुअल इन्ट्रेस्ट रेट होइन एनुअल इन्ट्रेस्ट
होइन जसले हामी ठुलो अहिले सकेको गर्छौँ 15% अफ कति त 10 यो चाहिँ 10 भयो होइन अनि मिलियन तब यो हाम्रो गर्छु भने 15% अफ 10 मिलियन त कति हुन्छ यो 15 हुन्छ अनि यो दुईवटा जिरो भइहाल्छ नि यता यानि यहाँमा 15 अनि दुईवटा जिरो गयो भने कतिवटा जिरो 3 5 यानि कि 15 लाख हुन्छ यो होइन यदि हामी गऱ्यौँ भने 10 मिलियनको 15% हामी गर्छौँ भने कति हुन्छ त यति नै हुन्छ 3 5 0 3 2 5 0 होइन यानि 15 लाख नै हुन्छ त्यसपछि अब के भनिरहेको छ कम्पेन्सेटिङ ब्यालेन्स होइन यानि कि कम्पेन्सेटिङ ब्यालेन्स यानि कि सिबी कति भनिरहेछ सिबी कति भनिरहेछ यसमा 12% होइन हामी यहाँ गर्छौँ 12% अफ 10 मिलियन त्यसको कति हुन्छ त यो 12 अनि हाम्रो 12 लाख यो भइहाल्छ होइन यो कति हुन्छ त 12 लाख नै हुन्छ 12 लाख नै यो हुन्छ होइन त्यसपछि अब हामी के गर्छौँ त यसको पनि हामी इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्छौँ होइन या त्यसलाई हामी एनुअल पर्सेन्टेज कस्ट पनि भन्छौँ एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी हाम्रो कति छ भयो त वाट भयो होइन हामी यहाँ गर्छौँ वी हेभ हामी लेख्छौँ अनि यसको हाम्रो फर्मुला के हुन्छ त एपिसीको फर्मुला भनौँ या यसलाई इआइआर पनि भन्छौँ होइन एपिसी वा इआइआर त्यसको फर्मुला के हुन्छ अब यसको त हाम्रो बेसी दुईवटा छ एउटा हाम्रो सिम्पल इन्ट्रेस्ट छ अनि अर्को चाहिँ डिस्काउन्ट बेसी छ त यसमा न हाम्रो डिस्काउन्ट बेसिस लेखेर दिएको छ न यसमा हाम्रो सिम्पल इन्ट्रेस्ट बेसिस लेखेर दिएको छ त्यो दुईवटामध्ये कुनै लेखेको छैन भने हामीलाई बुझ्नुपर्छ यो हिसाब हाम्रो के हो त सिम्पल इन्ट्रेस्ट बेसिसमा छ अनि सिम्पल इन्ट्रेस्ट बेसिसको फर्मुला हाम्रो के हुन्छ त इन्ट्रेस्ट डिभाइड बाई लोन माइनस सिबी हुन्छ होइन यदि डिस्काउन्ट बेसिस भएको भए यहाँ माइनस इन्ट्रेस्ट हुन्थ्यो तर छैन हामीलाई यही नै गर्नुपर्छ त इन्ट्रेस्टको भ्यालु हाम्रो यहाँ कति इन्ट्रेस्टको भ्यालु कति त 15 लाख अनि लोनको भ्यालु कति त यही हो हाम्रो कति 10 मिलियन अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स कति त 12 लाख त्यो हामी गर्छौँ भने यो कति हुन्छ त 15 लाख डिभाइड बाई यो 10 मिलियनबाट यदि हामी 12 लाख घटायो भने कति हुन्छ यो 88 लाख होइन 88 लाख हुन्छ यो 3 2 5 0 भइरहेछ 88 लाख हुन्छ अब यो हामी डिभाइड गऱ्यो भने कति हुन्छ यो 15 लाख डिभाइड बाई 88 लाख त्यो कति भइरहेछ यहाँ हाम्रो कति भइरहेछ त यो 0.17045 अनि अर हामी गऱ्यो भने कति भइहाल्छ त 17.045% यो हाम्रो के आयो त यो चाहिँ हाम्रो ब्याङ्किङ लोनको अल्टरनेटिभ अनुसार हाम्रो एनुअल पर्सेन्टेज कस्ट कति आइरहेछ त 17.045% आइरहेछ अब त्यस्तै छ अब लास्टमा हाम्रो कुन अल्टरनेटिभ छ त सी अल्टरनेटिभ छ तब हामी सी अल्टरनेटिभमा दिएको छ कमर्सियल पेपर होइन त हामी अब आज अब हामी के गर्छौँ त कमर्सियल पेपरको हामी के गर्छौँ त एनुअल पर्सेन्टेज कस्ट निकाल्ने गर्छौँ अब यसलाई म मिट्ने गर्छु होइन अब यसैको सी नम्बर अल्टरनेटिभमा के दिएको छ त कमर्सियल पेपर दिएको छ होइन त कमर्सियल पेपर भनेको के हो त बन्ड डिभेन्चर नै हो होइन र यसमा पनि हाम्रो इन्ट्रेस्ट लाग्छ त पहिला हामी के गर्छौँ कि कमर्सियल पेपरमा लागेको पहिला हामी कस्ट फाइन्ड आउट गर्छौँ होइन त पहिला त्यो हामी कस्ट निकाल्छौँ यानि कि हामी कसले गर्छौँ त क्यालकुलेसन अफ कस्ट अफ के त कमर्सियल पेपर होइन हामी के गर्छौँ त कमर्सियल पेपरको के गर्छौँ त कस्ट निकाल्छौँ क्यालकुलेसन अफ कस्ट अफ के त कमर्सियल पेपर अब कमर्सियल पेपरको हामी कस्ट निकाल्छौँ त यो पनि हाम्रो बन्ड डिभेन्चर जस्तो नै छ त्यसमा पनि हामीलाई इन्ट्रेस्ट लाग्छ त पहिला हामी यहाँ के गर्छौँ त इन्ट्रेस्ट निकाल्छौँ होइन
इन्ट्रेस्ट हाम्रो कति पर्सेन्टेजमा दिएको छ 12% होइन त्यसले हामी गर्छौँ 12% अफ यहीँ छ नि हाम्रो 10 मिलियन त 10 मिलियन त्यो कति भइहाल्छ त यदि हामी यस्तो गर्छौँ भने कति हुन्छ 12% 10 मिलियन हामी गर्छौँ भने कति हुन्छ यो 12 लाख हुन्छ होइन कति हुन्छ यो 12 लाख हुन्छ त्यसपछि यो सी नम्बर क्वेसनमा एउटा अझै कस्ट लेखेर दिएछ के द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी आरएस 1 लाख इच 6 मन्थ अब हामी यदि कमर्सियल पेपरलाई प्लेसिङ गरिरहेछौँ भने हाम्रो त्यसमा कस्ट कति लागिरहेछ त 1 लाख रुपियाँ लागिरहेछ इच हाम्रो 6 मन्थ होइन यानि कि 6 महिनामा 1 लाख खर्च लागिरहेछ अनि हामी के बनाइरहेछौँ त हामी त एनुअली बनाइरहेछौँ त यो 6 महिनाको जब 1 लाख लागिरहेछ भने 12 महिनाको कति लाख लाग्छ त 2 लाख लाग्छ यानि कि हामी यहाँ के लेख्न सक्छौँ त प्लेसिङ कस्ट लेख्न सक्छौँ होइन प्लेसिङ कस्ट अनि कसरी यहाँ बनाउँछौँ त जस्तै 6 महिनामा 1 लाख लागिरहेछ नि त सालभरिमा कति लाग्छ त 2 × हामी 1 लाख गरिदिन्छौँ त्यो कति भइहाल्छ त 2 लाख भइहाल्छ यानि कि हाम्रो अब यसलाई जोडिदिन्छौँ त हाम्रो यहाँ आयो कि टोटल कस्ट अफ कमर्सियल पेपर यहाँ हाम्रो आयो कि टोटल कस्ट अफ कमर्सियल पेपर कति आयो त 12, 2, 14 लाख यहाँ आयो नि 14 लाख यहाँ आयो अब हामी एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ यानि कि हाम्रो एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ भने यसको फर्मुला यही हुन्छ टोटल कस्ट अफ कमर्सियल पेपर टोटल कस्ट अफ के त कमर्सियल पेपर डिभाइड बाई यो हामी जुन हाम्रोसँग छ नि यो लोन रिक्वायर्ड भन्छौँ या वर्किङ क्यापिटल रिक्वायर्ड त्यहीँ गरिदिन्छौँ वर्किङ क्यापिटल रिक्वायर्ड त्यहीँ लेखिदिन्छौँ या यो फर्मुला नलेखिकन हामी डाइरेक्ट पनि बनाउन सक्छौँ जुन हाम्रो कस्ट आएको छ नि त्यो कस्टलाई हामी माथि राखिदिन्छौँ अनि जुन हाम्रो त्यति रुपियाँ क्यापिटलाइज गर्नु छ त्यसलाई तलले डिभाइड गरिदिन्छौँ त भइहाल्छ यहाँ हाम्रो 14 लाख कस्ट लागेछ त्यो कमर्सियल पेपरमा अनि हाम्रो सुरुको ब्यालेन्स कति छ त यो 10 मिलियन छ नि त हामी 10 मिलियन लेखिदिन्छौँ भने यो हाम्रो कति पर्सेन्ट भइहाल्छ 0.14 हुन्छ अनि अरूमा हामी गर्छौँ भने 14% भइहाल्छ होइन यो हाम्रो भयो कमर्सियल पेपरमा यदि हामी गर्छौँ भने हाम्रो एपिसी यानि कि एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त 14% लाग्छ अब हाम्रो यो तिनटै अल्टरनेटिभको के आयो त कस्टहरू आयो यानि कि हामी निकाल्यो भने ए नम्बरको अल्टरनेटिभमा कति कस्ट लागेको थियो त 56.44% जुन हाम्रो कुन कन्डिसन थियो त ट्रेड क्रेडिटवाला थियो होइन अनि बी नम्बरमा हाम्रो के निकालेको छौँ बी नम्बरमा ब्याङ्क लोनवाला यानि कि 17.05% थियो अनि सी नम्बर कमर्सियल पेपरबाट कति 14% भयो नि त्यदि यस्तो हामी हेर्छौँ भने हामी यो वर्किङ क्यापिटलाइज गर्नको लागि कुन अल्टरनेटिभलाई युज गर्छौँ त जसको कस्ट कम हुन्छ त्यही अल्टरनेटिभ हामी युज गर्छौँ त यस्तो हामी हेर्छौँ भने यहाँ दिएको छ के सी कमर्सियल पेपरको के छ त हाम्रो कस्ट कम छ त्यही भएर हामी यही अल्टरनेटिभ के गर्छौँ त युज गर्छौँ तर एउटा हाम्रो तल त्यसको भाषामा लेखेको छ त्यो भाषा नै हो जुन हामी तल लेखेको छ सी नम्बरको तल एज्युमिङ द्याट द फर्म वुड प्रिफेयर द फ्लेक्सिबिलिटी अफ ब्याङ्क फाइनेन्सिङ यो जुन ब्याङ्क छ नि यो ब्याङ्कले चाहिँ प्रिफेयर गरिरहेको छ कसलाई त फ्लेक्सिबिलिटी अफ ब्याङ्कको अनि के भनिरहेको छ के को अनुसार त प्रोभाइड द एडिसनल कस्ट अफ फ्लेक्सिबिलिटी इज नो मोर देन 2% विच अल्टरनेटिभ सु फोनिक सिलेक्ट यानि कि यो के भनिरहेछ भने यो चाहिँ फ्लेक्सिबिलिटीलाई पनि मेजर गरिरहेछ यदि भनिरहेछ ब्याङ्कलाई मतलब यो चाहिँ ब्याङ्कको नै फ्लेक्सिबिलिटीलाई नै के गरिरहेछ त प्रिफेयर गरिरहेछ यो के भनिरहेछ यो हाम्रो बी नम्बर क्वेसन चाहिँ के हो त ब्याङ्कको अनुसार थियो नि यानि कि ब्याङ्क अल्टरनेटिभवाला थियो त्यो यो के भनिरहेछ कि यो सबै कस्टहरूमध्ये यदि 2% बढी पनि हुन्छ नि ब्याङ्कको अल्टरनेटिभको मतलब खर्च त हामी त्यसलाई नै युज गर्छौँ त यहाँ त हाम्रो सी नम्बरमा कमर्सियल पेपरको 14% छ यदि 2% बढी हुन्छ नि के को त ब्याङ्कको त हामी यही नै युज गर्छौँ त यो 2%ले थोरै बढी छ यो त 3%ले बढी भइरहेछ त हामी त्यही भएर यस्तो कन्डिसनमा पनि हामी के गर्छौँ त यो सी नम्बर यानि कि हामी के गर्छौँ त
कमर्सियल पेपर लाई नै युज गर्छौं। यदि यो चाहिँ बैंक को यदि 16% भएको भए यदि हाम्रो कमर्सियल पेपर 14% भएको भए हामी यो बैंक वाला को 16% हामी प्रिफेभर गर्थे किनभने यहाँ लेखेको दिएछ यदि 2% ले गर्छ नि यदि मोर देन यानी कि यो 14% भन्दा यदि 2% ले बढी हुन्छ नि बैंक को त हामी बैंक वाला नै के गर्छौं त प्रिफेभर गर्छौं त्यसले नै हामी के गर्छौं त सिलेक्ट गर्छौं। तर यो 2% ले बढी छैन यो त हाम्रो 3% ले बढी छ त्यही भएर हामी यसलाई पनि प्रिफेभर गर्दिन हामी यही कमर्सियल पेपर लाई नै के गर्छौं त प्रिफेभर गर्ने गर्छौं। त हाम्रो सर्ट यानी कि डिस्क्रिप्ट यानी कि 10 मार्क्स को एन्सर क्वेशन हाम्रो यति नै थियो होइन। यो चाहिँ 2080 साल को ओल्ड इज गोल्ड क्वेशनमा अब यसपछि जुन हाम्रो यता क्वेशनहरू दिएको छ त्यो चाहिँ हाम्रो 15 मार्क्सको क्वेशन छ जुन यो पनि हाम्रो फाइनल एक्जाम आउने गर्छ। यसपालि पनि आएको थियो 2079 सालको क्वेश्चन नम्बर 19 पनि यसपालि सोधे थियो। अब यो क्वेश्चनहरूलाई हामी नेक्स्ट पार्टमा लिएर आउँछौँ यानि कि पार्ट 3 तपाईँहरूको सामने यो यसको एनालिटिकल एन्सर क्वेशन आउँछ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बढी साथीहरूमा सेयर पनि गर्नुहोला ताकि यो सर्ट टर्म फाइनान्सिङको प्रब्लमहरू उहाँहरूले राम्रोसित बुझ्न सक्नुहोस्। ल धन्यवाद हस् नमस्ते।